आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यस मिथिला बहसमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर अथवा आमन्त्रणा गरेर अथवा उहाँहरूलाई ल्याएर यहाँहरू माझ हामीले विभिन्न खालका गतिविधिहरू गरिरहेका छौँ र विभिन्न खालका सल्लाह सुझावहरू हामीले यहाँहरूलाई पस्किराखेका छौँ। थाहा छैन यहाँहरूलाई कस्तो लागिरहेको छ र त्यसको बारेमा पनि यहाँहरूले प्रतिक्रिया जनाइदिन हामी अनुरोध गर्दछौँ। र यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो र यसले मिथिला नेपाल टेलिभिजनले विशेष गरी पश्चिममा महाकाली, पूर्वमा मेची, दक्षिणमा तराई र उत्तरमा हिमाल सबैको ठाउँ, सबैको एउटा आफ्नो भावना व्यक्त गर्ने, आफ्नो कला प्रस्तुति गर्ने, आफूसँग भएको क्षमता सो गर्ने, यसलाई हामीले एउटा ठाउँ बनाएका छौँ र त्यसैको लागि हामी सदैव प्रयत्नशील पनि रहनेछौँ। र आज पनि हामीले एउटा त्यस्तो व्यक्तित्वलाई यहाँ भित्रहेका छौँ र उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र त्यसमा पनि तराई क्षेत्रको विशेष गरेर मिथिला अञ्चल क्षेत्रको एकजना यस्तो महिला नेत्री भने मैले अहिलेलाई भित्राएका छौँ। उहाँ विभिन्न विधामा उहाँ चाहिँ नि संलग्न हुनुहुन्छ र विशेष गरेर तराई क्षेत्र र मिथिला अञ्चल क्षेत्र एउटा घुगुटभित्र अल्झिने ठाउँ हो र महिलाहरू विशेष गरेर घुगुटभित्र अल्झिनुहुन्छ र त्योभन्दा बाहिर आउन नसक्ने र त्यहीँभित्र अल्मलिने ठाउँ हो। तर त्यही ठाउँको एउटा व्यक्तित्व हुनुहुन्छ र त्यो व्यक्तित्व विभिन्न क्षेत्रमा खट्दै अहिले उहाँले आफूलाई एउटा सामाजिक उचाइ र विशेष गरेर एउटा सामाजिक अभियानमा यो स्थानमा पुर्याउनु भएको छ र त्यसको लागि हामीले के पनि गर्नुपर्छ भने उहाँलाई हौसलाको लागि, उहाँलाई अगाडि बढाउनको लागि हामी सबैले उहाँलाई साथ दिनु पनि पर्छ र उहाँ एक्लै होइन, यो उहाँ एउटा प्रतिबिम्ब हो। विशेष गरेर हामीले के पनि भन्न चाहन्छौँ भने मिथिला नेपाल टेलिभिजन मार्फत उहाँ मिथिला क्षेत्रको एउटा प्रतिबिम्ब हो, एउटा प्रतीक हो, जसको कारणले मिथिला क्षेत्रका आम महिला वर्ग विशेष गरेर नारी वर्गमा एउटा अभियान चलोस्, त्यसमा पनि उहाँ मार्फत र उक्त व्यक्तित्व हुनुहुन्छ एउटा चनमा भन्ने उहाँले एउटा संस्था जन्माउनु भएको छ। त्यो संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ चनमाको अध्यक्ष मात्रै होइन कि उहाँ एउटा सामाजिक अभियन्ता पनि हो र त्यो मात्रै होइन, उहाँ विशेष गरेर उहाँ एउटा साहित्यकार पनि हो। उहाँले विभिन्न कविताहरू मार्फत आफूलाई समाजमा चिनाइ पनि सक्नु भएको छ र अब उक्त व्यक्तित्वलाई मैले यस मिथिला नेपाल टेलिभिजनमा स्वागत गर्नुभन्दा पहिला यहाँहरूलाई मैले के आग्रह गरेँ भने यस्ता व्यक्तित्वलाई उठाउनको लागि हामीले हौसला प्रदान गर्नुपर्छ र त्यसको लागि यहाँहरूले मिथिला नेपाल टेलिभिजन र विशेष गरेर यस्ता कार्यक्रमहरूलाई हेरिदिनको लागि आग्रह गर्दै उक्त व्यक्तित्व हुनुहुन्छ विभा झा। अब विभा झा एउटा अगाडि मैले उहाँको ब्याकग्राउन्ड बाँधिसकेको छु र विभा झालाई मैले यस मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। म्याम नमस्कार, धन्यवाद यहाँ आइदिनु भयो। यहाँलाई अब व्यस्त मान्छे हुनुहुन्छ र त्यसमा पनि यो अहिलेको यो प्रतिकूल परिस्थितिमा पनि हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म्याडम, अहिले साँच्चीकै परिस्थिति त अनुकूल चाहिँ हाम्रो कतै पनि छैन। त्यही पनि मलाई आउन मन पनि थियो, किनकि यो हजुरले यसो म हेरिराख्छु, मलाई हजुरले गरेको कुरा राखेको मलाई पहिलादेखि नै म धेरै धन्यवाद म्याडम, मलाई चाहिँ मनपर्छ हजुरको। अनि त्यही भएर आउने मन पनि थियो। अहिले परिस्थिति जस्तो भए पनि आज त दिन जुट्यो, आजको चाहिँ धन्यवाद म्याडम, धन्यवाद। पक्कै पनि हामी पनि के राख्छ भने हरेक मान्छे तपाईँको यो प्रशंसाको अपेक्षा गर्छ। यहाँले मेरो प्रशंसा गरिदिनु भयो, यहाँलाई धन्यवाद मैले दिनै पर्छ। र अब यहाँ आइदिनु भयो, यस्तो परिस्थितिमा यहाँले आफ्नो कुरा पनि राख्नुभयो। अब मैले यहाँ जस्तो व्यक्तित्व यहाँ आउँदै गर्दाखेरिमा यो प्रतिकूल परिस्थिति छ। देश आज 53 दिन भयो देश लकडाउनमा गएको र यो लकडाउनलाई यहाँले कसरी प्रयोग गर्नु भएको छ र आम जनतामा एउटा सामाजिक अभियन्ताको नाताले आम जनसमुदायलाई यहाँले के भन्न चाहनुहुन्छ? अलिक छोटो भाइ म्याडम।
यो लकडाउनले खासै चाहिँ यसमा मैले प्रयोग गरेको यो टाइमलाई विनियोग गरेको हजुरले गर्नुभएको र हाम्रो जनता छन्, हाम्रो जनताले कस्तो गरेर गर्यो होला त्यो कुरामा मेरो दिमाग बढी गयो यो लकडाउनमा। किनकि ठिक छ हामीले अर्को टाइममा फुर्सद पाउँदैन, घर बस्न पाउँदैन, बच्चाहरूसँग टाइम दिन पाउँदैन, मन लाग्छ बस्न तर कामको व्यस्तताले बस्न पाउँदैन। बसेँ, रमाइलो गरेँ। एउटा रमाइलो गर्नलाई एउटा अर्थको पनि आवश्यकता हुन्छ। हाम्रो खल्ती जब खाली छ भने खल्तीमा जब अब अर्थ छ भनेर त्यो टाइम हामी रमाइलो गरेर बिताउन सक्छौँ। तर यो कुरा सबै ठाउँमा छ र? हजुर हो। हाम्रो देशमा सबैजनासँग, हाम्रो जनतासँग, हाम्रो गाउँमा, मिथिलै क्षेत्र होस् कि यताको क्षेत्र होस्, सबै यो गर्न चाहिँ सक्षम छैन। त्यो पनि दिमागमा पटक पटक आएकै कुरा हो। आफ्नो पनि गरेँ, सदुपयोग त गरेकै हो, पढेँ लेखेँ, आफ्नो बच्चाहरूसँग बसेँ, घरमा रमाइलो गरेँ। तर त्यो अवस्थामा जब दिमाग गयो अनि मुटु कस्तो दुखेर आउँछ। पक्कै पनि किनकि हामी यो टाइमलाई यस्तो गरेर बितायो भने हाम्रो अब भनौँ न न्युज च्यानलमै भनेको कुरा हो कि अब ठिकै छ नि, यो टाइमलाई राम्रोसँग बिताउन राम्रो कुरा हो किनकि यस्तो बेला हामीले टाइम पाएछु भनेपछि मेरो दिमागमा यो आयो कि यस्तो पनि त मान्छे छ हाम्रो देशमा, जनता छन् जुन मान्छेले अब गरी खाने हो हैन। अब त्यो मान्छेले के गरी बिताएको होला? जब अर्थ हुन्छ अनि हामीलाई रमाइलो गर्न मन लाग्छ, जब अर्थ हुँदैन नि त्यो टाइम कस्तो नराम्रो टाइम होला उनीहरूको लागि। त्यो कुराहरू पटक पटक दिमागमा आइराख्यो, चित्त दुखिराख्यो, हाँस्दै चित्त दुखाउँदै जे होस् भन्नाले अरूको बारेमा पनि सोचियो, आयो दिमागमा, तर जे सोचियो त्यो बिताउँदै चाहिँ गरेको हो। हजुर अनि अगाडि पनि सायद यही गरेर बिताउने होला। पक्कै पनि। यहाँलाई धन्यवाद म्याडम, यहाँले आफ्नो भनाइ राखिदिनु भयो। अब मैले यो जुन विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरस छ, अहिले हामी पनि यसबाट पीडित छौँ र अगाडि नै मैले भनिसकेँ 53 दिन भइसक्यो लकडाउनमा गएको र यहाँले आफ्नो केही कुराहरू पनि लडाउनु भनेर राखिदिनु भयो। अब यो कोरोना भाइरस नियन्त्रण सम्बन्धी अथवा यो कोरोना भाइरसबाट बच्नको लागि एउटा सामाजिक अभियन्ताको नाताले आम जनतामा यहाँको भनाइ अलिक छोटोमा राखिदिनुहोस् न म्याडम, यसलाई कसरी बच्ने भन्ने कुराहरूमा। सबभन्दा पहिला त यो म एउटा सामाजिक अभियन्ताले सरकारले गर्नुभएको कुराहरूसँग सन्तुष्ट छैन। हजुर किनकि म एउटा सामाजिक कार्यकर्ता नभएर एउटा समाजको, एउटा देशको नागरिकको नाताले पनि म यो कुरा बोल्न सक्छु। यो मेरो अधिकारकै कुरा हो। म कुनै पक्ष र विपक्षको मान्छे पनि होइन कि म विपक्षी हो भनेर दोष आरोपण गर्छु, त्यो पनि होइन मेरो मन, सायद त्यस्तो पनि छैन। तर मेरो भनाइ यस्तो छ कि जसरी अब सुरुमा लकडाउन हाम्रो देशमा सुरु भयो, लकडाउनको पालना पनि भएकै हो, तर हुने ठाउँमा भएको हो हैन। जुन ठाउँमा लकडाउनको पालना भएन त्यो ठाउँमा व्यवस्था भएन कि मान्छेलाई व्यवस्था गरिन्थ्यो अनि यस्तो हुन्थेन कि मेरो दिमागमा आउने कुरा योहरू हो। जस्तो लकडाउनमा सुरुमा हाम्रो विदेशतिर, इन्डियातिर हाम्रो खट्ने कामदारहरू, मजदुरहरू त्यस्तो त्यहाँ फस्नुभयो हैन। फस्नुभयो। त्यतिखेर सरकारले एउटा आफ्नो केही व्यवस्था गरेर मान्छेहरूलाई ल्याएर क्वारेन्टाइन गरेर अनि व्यवस्था गर्नु पर्थ्यो। त्यतिखेर आवश्यकता के थियो मेरो विचारमा, त्यहाँ बोर्डरहरूमा एकदम व्यवस्था हुनु पर्थ्यो, जुन व्यवस्था पुगे छैन। व्यवस्था त्यतिखेर टाइट भएको, कडा भएको भए त्यहाँबाट मान्छे छिर्यो, ठिक छ, छिर्ने कुरा ठुलो कुरा होइन। मान्छे छिरेको मान्छे अलमल भयो, अलमल भयो। अब यो अलमल भएकोमा नि दुईटा कुरा आउँछ, त्यसलाई हामी अलमल भएको नि भन्न सक्छौँ, मान्छे लुकेर बस्यो पनि भन्न सक्छौँ। तर जब हाम्रो प्रशासन टाइट हुन्छ भने हामी लुकेर बस्न सक्दैनौँ। प्रशासनले अलिकति अलि बढी कडाई गर्नु पर्थ्यो, त्यो चाहिँ पुगे छैन कि मेरो सोच। त्यो नपुगेको कारणले यो
अहिलेको परिस्थिति यस्तो भएको हो कि हजुर, हजुर। नहुने ठाउँमा नि मिसमास भएको हो कि हजुर, हजुर। त्यो मेरो एउटा सोच हो। किनकि यो काठमाडौँमा लकडाउन भयो, हजुर। पालना पनि गरे हामीले, हजुर। हाम्रो जनताहरूले नि खुब साथ दियो, हजुर। सरकारलाई भन्नुभएको कुरा सबै मान्यौँ, हामी पुलिस प्रशासन सबैको उ गरे। हजुर, तर यहाँ गरेर हामी के फाइदा भयो त? हजुर, हजुर, हजुर। यहाँ गरेर भन्नाले हामी- सबै ठाउँमा यस्तै भइदिएको भए हुन्थ्यो भन्ने यहाँको आशय रह्यो। भन्नाले अब जनतालाई तपाईँले लकडाउन गराउनु भयो, घर बस्न लगाइदिनु भयो, ठिक छ, बसेँ हामी। हजुर। तर त्यहाँ चाहिँ हुनुपर्ने ठाउँमा कुरै भएको छैन। मान्छे कसरी आयो त? हजुर, हजुर। आखिर मान्छे उताबाट आएर क्वारेन्टाइनमा बसेपछि आखिर यस्तो त हुन्थेन नि। हजुर। अहिले त निस्किरहेछ, हो। काठमाडौँमै निस्किसक्यो भनेपछि काठमाडौँसम्म मान्छे त पुग्यो। हजुर। कसरी पुग्यो होला? हाम्रो यातायात बन्द भएको भए हजुर। के भयो? खोक्लो भयो कि? हजुर। हामी मान्छे लकडाउन भएपछि बस यातायात चाहिँ रोक्न सकिएन कि? हजुर, हजुर। बसको यातायातको व्यवस्था चाहिँ सुचारू नै भइराख्यो कि? हजुर। भित्र के भयो कि त हाम्रो पासको व्यवस्था कि त अर्को टाइपको व्यवस्था जुन थियो त्यो त्यहाँ मिस्टेक भयो कि? हजुर। मान्छे चाहिँ मिसमास भएर नै अहिले यस्तो अवस्था भइरहेछ। अलिकति फैलिएको अवस्था चाहिँ नि आयो। फैलिएको अवस्था हजुर। भइरहेछ। फेरि यो त अब फैलिएको अवस्था यस्तो छ, यो फैलिएको अवस्था भयावह पनि हुन सक्छ। हजुर, हजुर। किनकि जब मान्छेसँग मान्छेलाई यस्तो सर्ने जब समस्या छ भने त्यसलाई अब कहाँसम्म कति गर्न सक्छ? अहिले आएर फेरि हेर्नु न, बिचमा खोक्लो भयो, अहिले आएर 2 दिनदेखि फेरि एकदम टाइट भइरहेछ। हजुर, हजुर। भनेपछि मिसमास त भयो पक्कै नि। पनि, मिसमास भएपछि जुन टाइट हुने अवस्था फेरि दोहोऱ्याएछ, त्यो अवस्था मेरो विचारमा सुरुदेखि नै हुनु पर्थ्यो। अनि यो अवस्था चाहिँ आउने थिएन कि भन्ने म्याडमको चाहिँ नि शङ्का। हजुर, हो। मेरो मनमा यो चाहिँ पक्कै पनि यहाँलाई धन्यवाद। र हाम्रो पनि सरकारलाई के आग्रह छ भने विशेष गरेर सामाजिक अभियन्ता विवाह झाज्यूको भनाइ जस्तै गरेर कम्तीमा पनि घरि खुला छोडिदिने, घरि चाहिँ अलिकति टाइट गरिदिने, त्यो गर्दा भन्दा पनि निरन्तर सरकारले निगरानी बढाइदियोस्। हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट पनि हामी आग्रह गर्छौँ र आम जनताहरूले पनि अहिले के बुझिदिनु पर्यो भने खुला भयो भनेर कम्तीमा पनि सामाजिक दूरी मेन्टेन गर्ने कामलाई नछोडिदिनको लागि हामी आग्रह पनि गर्छौँ। र फेरि म म्याडमसँगै जोडिएँ। म्याडम, अब जस्तै हामी यहाँको विधातिर पनि आउँदैछौँ, जस्तै यहाँ एउटा चनमा भन्ने संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ र मैले यहाँलाई अध्यक्षज्यूलाई चाहिँ नि मैले के भने यो चनमा भनेको कस्तो संस्था हो र यसको यहाँले यसको निर्माण कसरी गर्नुभयो, यसको बारेमा बताइदिनुहोस् न म्याडम। यो मान्छेले एक दिनमै कुनै कुरामा चाहिँ पुग्दैन। हजुर, हजुर। मान्छेको मन भनेको कुनै कुरामा जब हामी सोच्छौँ, हजुर। हाम्रो सोच त्यस्तो कारण अब त्यो मान्छेको आफ्नो आफ्नो सोच त हो नि। जुन मान्छेले अब आफ्नो क्षेत्र कार्यक्षेत्रको लागि मात्रै कुनै मान्छेले सोच्छ, कुनै मान्छेले सानैदेखि बच्चैदेखि लिएर उसको दिमाग अलि अर्कैतिर हुन्छ। मेरो दिमागमा यो कुराहरू पहिलादेखि नै थियो, नभएको होइन। तर अब एउटा आइमाईको के हुन्छ भनेको पहिला उसको अब बिहेभन्दा पहिला नि अब उसको आफ्नै डिसिजन लिनुपर्ने अवस्था चाहिँ हुँदैन। हाम्रो सामाजिक बनोट अनुसार त्यो अवस्था हुन्छ। अर्को कुरा हाम्रो मिथिलातिर यो कुरा हाम्रो टाइममा अहिले त परिवर्तन भइरहेछ। हाम्रो टाइममा चाहिँ त्यस्तो चाहिँ आफूले केही गर्नुपर्ने भनेर धेरै अलिकति गाह्रो थियो। त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो भएर फेरि अब पछि बिहेपछि अब एउटा आइमाईको घर गृहस्थी भनेको प्रमुख ऊ हो। घर गृहस्थी, आफ्नो संसार, वैवाहिक जीवन, यसलाई चाहिँ ऊ गर्नुपर्छ। पहिलो प्राथमिकता नै महिलाको त्यो हुनुपर्छ कि त्यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्नलाई अलि समय पनि चाहिन्छ त्यतिखेर। त्यो टाइमिङ जुन हुन्छ नि, त्यो एउटा अब गृहस्थी नै बचाउनलाई, गृहस्थी नै राम्रो गृहस्थी भनौँ न, गृहस्थी त अब छोडिदिए पनि बसिहाल्छ, त्यो कुरा अब अर्कै हुन्छ होइन। तर अब राम्रोसँग आफ्नो घर गृहस्थी बसाउनलाई अलिकति ऊ चाहिन्छ। त्यो गरेँ, मैले पनि त्यही गरेँ। बिहे भयो, बिहेपछि मैले घर गृहस्थीमा ध्यान दिएपछि चाहिँ बालबच्चा भए, छोराछोरी भए, हुर्काएँ, सानो सानो केटा बालबच्चा थियो। त्यसमै अब हामी चाहिँ त्यस्तो ठुलो परिवारबाट आएको मान्छे पनि थिएन। सानो सानो परिवारबाट आएको, जे होस् सानो परिवार ठुलो परिवार भएन
पनि हुँदैन। पहिला अब म जुन परिवारबाट आएको छु त्यो परिवार पहिला कस्तो थियो मलाई मतलब छैन, तर मेरो पालना गर्ने बेलामा मेरो प्रतिपाल जुन अवस्थामा भएछ म त त्यस्तै परिवार ठान्छु नि त। त्यो मध्यम वर्गीय परिवारबाट आएको हो हामीहरू। त्यो परिवारबाट आएको मान्छेलाई आफूलाई एस्टेब्लिस्ड पनि गर्नुपर्छ। यो घर गृहस्थी चलाउनलाई कि त जागिर खानुपर्छ कि त आफूलाई व्यवसाय गर्नु पर्यो। अब त्योहरू गर्दा नि स्ट्रगल कम त हुँदैन नि। अनि त्यो सबैमा लागेर त्यो टाइम एउटा अब भनौँ न त्यो टाइम एउटा लामो समय त्यसमा गयो, जान्छ नर्मली, मेरो पनि गयो। अनि त्यही गर्दा गर्दै चाहिँ त्यति समय मैले त्यसमै बिताएँ। अनि यो संस्था चाहिँ कसरी जन्माउनु भयो र यसको आवश्यकता कसरी महसुस भयो? हजुर, अब चाहिँ बच्चाहरू पनि अलिकति ठुलो भए। अब एउटा अब यस्तो हुन्छ, हामी व्यवसाय गरौँ कि केही गरौँ त्यसको कुनै लिमिटेसन हुँदैन। त्यो त अब जति अब बढ्दै जान्छ त्यसमा व्यस्तता पनि बढ्दै जान्छ। यो जीवनको एउटा ऊ पनि हो, तर जीवन पनि बित्दै जान्छ, हामी पनि बित्दै जान्छौँ त्यो सँगसँगै। व्यवसाय त आफ्नो लागि पनि हो, आफ्नो लागि हो, त्यो त आफ्नो जीवन उपार्जनको लागि हो, आफ्नो उसको लागि हो। तर अब त्यसपछि चाहिँ मेरो दिमाग अब जुन मेरो थियो दिमागमा एउटा संस्था जन्माउने, अब एउटा संस्था खोल्नु पर्यो। एउटा अब जुन चाहिँ मैले चाहिँ यसमा दिमागमा त पहिल्यैदेखि थियो। म जब गाउँमा पुग्थेँ, जब म त्यस्तो ठाउँहरूमा पुग्छु नि। अनि यो चनामा भनेको पनि के हो यसको बारेमा पनि अलिक राखिदिनुहोस्। त्यो पनि म भन्छु। मेरो दिमागमा के थियो भनेको यो यसमा नलाग्दाखेरि नै जब म यस्तो ठाउँहरूमा पुग्थेँ, अहिले पनि पुग्छु, पोजिटिभ पोइन्ट भन्दा नि मलाई नेगेटिभ पोइन्टमा मेरो दिमाग बढी जान्छ। यो स्वभाव हो। हुनसक्छ मेरो इन्ट्रेस्टको कुरा त्यो हो कि यो अब जस्तो कि अब लकडाउनै होस् भनौँ न, अब मेरो र तपाईँको अवस्था भन्दा नि मलाई त्यसको अवस्थामा धेरै ध्यान जान्छ। यो मेरो दिमाग हो, मेरो सोच हो। किनकि मलाई के लाग्छ, म कुन व्यवसाय गर्छु त्योभन्दा नि इम्पोर्टेन्ट छ पुलको छेउछाउमा बसेर जुन व्यवसाय गर्छ, जुन दिनभरि सानो सानो व्यवसाय गरेर जीवन उपार्जनको लागि कमाउँछ, त्यसको अवस्था अहिले कस्तो होला भने मेरो दिमागमा अहिले पनि त्यो कुरा आउँछ। भनेको पहिला पनि म गाउँतिर जाँदाखेरि महिलाहरूको अवस्था देख्दाखेरि, जस्तो कि अब गाउँमै जाँदाखेरि मेरै घरमा आउँछ, अब अर्को ठाउँमा जाँदाखेरि पनि त्यस्तो आइमाईहरू छ, त्यस्तो अब टोल विशेष गरेर न्यून आय भएका जुन मान्छेसँग समस्या छ उसको कुनै समाधान छैन। यो मान्छेहरू कसरी यो गर्छ, जीविकोपार्जन गर्छन्, यो कति सक्छ, यसको बच्चाहरूको भविष्य के हुन्छ होला, त्यस्तो दिमागमा कुराहरूमा मेरो दिमाग चाहिँ जान्थ्यो। अनि मैले एउटा अब यो कुन तरिकाले म यो गर्न सक्छु भनेपछि सुरुमा त मैले यो संस्थै नखोलेर गरौँ कि भन्ने विचार पनि आएको थियो मेरो दिमागमा। किनकि अहिलेको अवस्थामा कस्तो कस्तो हेरिरहेको थिएँ संस्थाहरूको, त्यो कुराहरूलाई म सपोर्ट गर्दैन। मेरो सोच अलि छुट्टै छ। भनेको म संस्थै नखोलेर किन गर्न सक्दैन भनेर पनि मेरो दिमागमा आएको थियो। पछि फेरि अब कुनै पनि काममा कुनै पनि संस्थाको लागि अग्रसर हुँदाखेरि हामीले धेरैजना भेट्नुहुन्छ, हामी धेरैजनासँग सल्लाह पनि गर्छौँ। किनकि कुनै काममा नलाग्दाखेरि हामीलाई अनुभव हुँदैन। हामीलाई जहिले पनि अनुभव भएको मान्छेसँग, अनुभव भएको आदरणीयहरूसँग, श्रेष्ठहरूसँग विचार गर्नुपर्छ, यो राम्रो कुरा हो। अनि मैले चाहिँ त्यस्तो गर्दाखेरि पछि मैले के थाहा पाएँ भनेको, होइन एउटा संस्थाबाट जानु पर्यो। यदि त्यो संस्थाको काम मैले राम्रोसँग गर्छु भने त्यो संस्था किन नराम्रो हुन्छ? संस्थालाई राम्रो पार्न पनि त एउटा पोइन्ट त हो नि। संस्थाले पनि राम्रो काम गर्यो भनेर त हुन्छ नि। भने म एउटा चन्मा नामक संस्था बनाएँ। त्यो चन्मा नामक संस्थाले मैले एउटा कार्यक्रम पनि चन्मा नामले नै गरेको हो, यही काठमाडौँमा। काठमाडौँमा कमलपोखरीमा अग्रवाल भवनमा मैले यो कार्यक्रम गरेको थिएँ। यसमा चाहिँ मैले धेरै डिबेटहरू राखेको पनि थिएँ। 8वटा त्यसमा सत्र थियो, 2 दिने कार्यक्रम थियो त्यो। अनि धेरै विद्वतजनहरू आउनुभएका थिए। उतापट्टि मिथिलाबाट पनि ठुल्ठुलो साहित्यकारहरू पनि आउनुभएको थियो।
जति त्यतिखेर मलाई जति चाहिँ लाग्यो त्यति म जोड्न सकेँ। मेरो दिमागमा यो पनि थिएन कि सबैजनालाई जोड्न पनि भ्याउँछ भनेको। 2 दिनमा जति अटायो त्यतिखेर के थियो दिमागमा भने यो थिएन कि म यति लङ टाइम चाहिँ अर्को जन्मको लागि जानुपर्छ मलाई। मेरो दिमागमा त यो थियो कि म पटक पटक राख्छु यो जन्म भनेर मेरो विचार थियो त्यतिखेर। अनि म अर्को पनि धेरै विषयहरू छ सबैमा उ गर्छु भनेको। मैले त्यो जन्म गरेँ, त्यो जन्म राम्रोसँग सफल भयो, मलाई सन्तुष्टि मैले पाएँ। अब त्यो सफल कतिसम्म भयो त्यो म भन्न सक्दैन, त्यो समाजले भन्छ, त्यो समाजले सहभागी भए जसले देखे हेरे। हजुर, हाम्रो जुन दर्शक दीर्घामा आउनुभएका व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ यो म भन्न सक्दैन, तर मेरो मनले एकदम सन्तुष्ट छ। त्यसपछि पनि मैले एउटा आफ्नो गाउँमा एउटा अर्को पनि साहित्यिक कार्यक्रम जस्तो राखेको, यही संस्था मार्फतै राखेको हो। अरुल नाम गरेर मैले आफ्नो संस्थाको नाम पनि चनमा राखेँ। हैन, चनमा राखेँ। हजुरले पनि यसको मिनिङ पनि म बुझ्न खोज्दै छु। मैले यो संस्था खोल्दाखेरि चनमा मैले यसको नाम राखेँ। अब यो चनमा भनेको हाम्रो जुन अब भगवती हाम्रो के छ, घर भगवती एउटा देवता हुनुहुन्छ हैन, देवता। अब त्यसमा अब भगवती काली माता दुर्गाजी जे भन्नुहुन्छ, जुन नामले पुकार गरे पनि भगवती नै हुनुहुन्छ। अनि भगवतीको त्यहाँ जुन हाम्रो उतातिर के छ भनेको, हाम्रो यहाँ भगवतीको चाहिँ पिँढी बनाएको हुन्छ कि, पिँढी बनाएको हुन्छ खास त्यहाँ टाङ्ने छ कि त्यो। अब यस्तो गरेर त्यसमा नि कति थरी छन्, जस्तो कि अब यस्तो शिर हुन्छ, त्यो शिर भन्छौँ हामीले, त्यो यसो गरेर टाङ्छौँ, त्यसलाई चाहिँ अचरी भन्छौँ हैन। माथितिर यस्तो गरेर पूजा गर्ने बेलामा गरेर कुनै यज्ञ पनि गर्दाखेरि हामीले हेर्छौँ कि एउटा कपडामा यस्तो घुँघुरोहरू बनाएर अनि हामी यसो गरेर लगाउँछ हैन, त्यसको तल बसेर हामी यज्ञ गर्छौँ, पूजा गर्छौँ। त्यो भनेको चनमा हो। त्यो चनमा। अनि विशेष गरेर यो कुन भाषामा हो म्याडम? यो मैथिली हो। अब यहाँको भनाइमा आदरणीय दर्शक महानुभावहरू, यहाँले जुन चनमा भन्नुभएको विशेष गरेर जगियामा पूजाआजा गर्दाखेरिमा अथवा बिहा व्रतबन्ध गर्दाखेरिमा हाम्रोतिर चाहिँ त्यसलाई के भनिन्छ भन्दा चदुवा भनिन्छ। र त्यसमा चाहिँ विभिन्न खालका त्यो ओर बनाइएको हुन्छ, पिलरहरू अथवा चाहिँ त्यो काठका के अरे त्यो बनाइएको बारहरू बनाइएको हुन्छ। र त्यसमा चारैतिर चाहिँ त्यसलाई 5वटा डोरीहरू हुन्छन्, त्यसमा बाँधिन्छ र त्यसमा केही फलफुलहरू राख्ने गरिन्छ र त्यसको तल जगिया हुन्छ अथवा त्यो मठहरू सानो के बनाउँछन् हो त्यो। जबकि मैथिलीमा त्यसलाई चाहिँ नि चनमा भनिदो रहेछ। र म्याडम मैले पनि यहाँको भनाइबाट र यो यहाँले जुन भावनाबाट यो रहेछ भन्ने कुरो बुझेँ। म्याडमलाई धेरै धेरै धन्यवाद। अब विशेष गरेर यहाँले जुन यो चनमा भन्ने संस्था चदुवा जस्तो एउटा छहारी बनोस् भन्ने खालको, त्यो छहारी पनि कस्तोको लागि भन्दाखेरिमा जसको जो निमुखा छन्, जुन पीडित छन् हो, त्यो पीडितहरूको लागि यो चनमा भन्ने संस्था यहाँले जुन छहारी बनाउने, तिनीहरूको चाहिँ नि एउटा शीतलताको लागि भनौँ, तिनीहरूलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्नको लागि जुन त्यो व्यक्तिहरूलाई यहाँले भगवान ठान्नु भएछ र तिनीहरूलाई चाहिँ नि जुन छहारी दिने यो चनमाले चाहिँ नि गर्ने रहेछ। मैले यसरी बुझेँ। यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको चाहिँ जुन एउटा जुन पवित्र भावनाले यो के अरे यो संस्था यहाँले बनाउनु भयो र यो संस्था फलोस् फुलोस् हाम्रो पनि कामना यहाँलाई। अब विशेष गरेर संस्था बनाउँछन् र विभिन्न एनजिओ आइएनजिओहरूसँग सम्बन्धित हुन्छन् र एउटा त्यो एनजिओ आइएनजिओ लगेर दर्ता गरे अनि संस्था हो भनेर मान्छेले अकुत सम्पत्ति कमाइराखेका हुन्छन् भनेपछि अब तपाईँको पनि त अन्त्यमा फेरि पछाडि गएर पैसा कमाउने रहर त होला नि, होइन म्याडम? होइन, त्यस्तो छैन। हजुर, त्यस्तो किन छैन किनकि जब त्यस्तो मनसायले मान्छे आउँछ भने त्यो कुनै बेला पनि बिचैमा हाम फालेर आउन सक्छ। हजुर। जस्तो कि त्यस्तो यदि गर्नुपर्ने थियो भने म चाहिँ किन 4-5 वर्ष पहिलादेखि मात्रै यसमा छिरे त? म त यो अवस्थाहरू हेर्दै ठुलो भएकी त हो नि। म यही देशमा यही मिथिलामा जन्मेकी हुर्केकी छोरी मान्छे होइन। म त्यतिखेर नि हाम फाल्न सक्थेँ, संस्था बनाउन सक्थेँ। त्यो संस्थाले मलाई नि कति हजुरले भनेको जस्तै मलाई नि सपोर्ट गर्थ्यो, तर मेरो त्यस्तो विचार थिएन। हजुर भन्नाले यो चाहिँ नि एउटा नन प्रफिटेबल संस्था हो भन्ने यहाँको आशय हो। हजुर।
र मैले म्याडमको भनाइलाई एकदम हार्दिकपूर्ण कदर गर्दै मलाई एउटा भनाइ याद आयो लक्ष्मीप्रसाद देवकोटाको, जिउँदै मरेको भने नाम कसको, जिउँदै मरेको भने नाम कसको, उद्दाम बिन बिच्छ काल जसको। भन्नुको अर्थ हो केही नगरिकन मर्नु भनेको त्यो जिउँदै मरेको। त्यस कारणले उहाँमा पनि अब त्यो जिउँदै मरेको कति बाँच्ने, त्यो बाँच्नु र मर्नुको के अर्थ होला र भन्ने उहाँलाई लाग्यो र कम्तीमा पनि भविष्यमा अथवा मेरो मृत्यु पश्चात जस्तै मान्छे मरणशील छ, आदरणीय दर्शक महानुभावहरू, सबै जन्मन्छ र मर्छ, मान्छे मात्रै ढिलो चाँडो हो र उहाँमा कम्तीमा पनि मेरो मृत्यु पछाडि, मेरो अस्तित्व पछाडि, जुन एउटा यो शरीरको अस्तित्व पछाडि पनि मैले केही न गरौँ र मलाई सम्झिहुन्, जबकि मेरो त्यो खालको दिन आओस् र मैले त्यसरी नै सेवा गर्न पाऊँ भन्ने हिसाबले उहाँले एउटा सनमा भन्ने संस्था जन्माउनु भएको रहेछ। मैले यसरी बुझेँ, यहाँहरूलाई कस्तो लागिरहेको छ। अनि म्याडम यो संस्थाले के गर्दैछ त अहिले, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न। यो संस्थाले एउटा त जन्मा नामक त्यो गरायो, त्यसपछि मैले अर्को साहित्यिक कार्यक्रम पनि राखेँ। हेर्नुहोस्, यो संस्थाले जति गर्नुपर्ने कुरा थियो, जति मेरो योजना थियो, त्यसमा म अलि अब के भनौँ, त्यति मैले नै आफूलाई सन्तुष्ट बनाइराखेको छैन। जस्तो सुरुमा मैले जन्मा राखेँ नि, जति सन्तुष्ट थिएँ नि, त्यति चाहिँ म अहिले सन्तुष्ट भइरहेको छैन। किन छैन भने म के भन्न चाहन्छु भने हजुरलाई, यो अब किन मेरो एउटा अर्को व्यस्तता पनि छ, व्यावसायिक व्यस्तता छ, त्यो पनि कारण हो। बितेको दिनहरूमा हाम्रो अर्को प्लानहरू थियो, त्यो अब त्यो गर्दाले भनौँ न त्यही व्यस्तताहरूका कारणले म चाहिँ अलिकति टाइम कम दिएँ। किनकि म टाइम कम दिएँ त्यो मान्नै पर्छ। मैले त्यो गिल्टी फिल पनि गरिरहेको छु। स्वाभाविक, व्यवसाय पनि त चलाउनु पर्यो नि त। सोचले मैले जन्मा ल्याएको थियो नि, त्यो एकदमै मैले के सोचेको थिएँ, यो जन्म आएपछि म यो गर्छु त्यो गर्छु, त्यसमा मेरो अब भनौँ न 10% पनि भएको छैन। हजुर हजुर, गर्न सकेको छैन अरू व्यस्तताको कारणले। तर अब चाहिँ यो लकडाउनले गर्दा म झन् चाहिँ निराश भइरहेको छु अहिले। किनकि मेरो जुन अब प्लानहरू थियो नि भित्रभित्र, त्यो अब छिटै केही आउनुपर्ने थियो। जनकपुरमा मेरो एउटा प्लान थियो, त्यो जनकपुरमा ठुलो एउटा आयोजनको प्लान थियो मेरो, त्यो यो लकडाउनले गर्दा अझ पनि ढिला होला कि भनेर म चाहिँ अलि दुखी पनि भइरहेको छु अहिले। तर यो आफ्नो हातको गतिविधि गर्न पाइन भनेर अब यो यस्तो छ, यस्तो बेलामा अब कहिले नर्मल होला, अब यस्तो त हातको कुरा पनि होइन। अब पशुपतिनाथले अब जब सबै नर्मल पार्नुहुन्छ अनि उहाँको कृपा जब हुन्छ अनि फेरि म अगाडि आउँछु। त्यही भएर जन्ममा अहिले मैले गर्न पाएको धेरै कुरा छैन। अब मैले म्याडमसँग अर्को, यहाँले भन्नुभयो यो नन भन्नाले चाहिँ नि नाफा नराख्ने, नाफा नलिने, नन प्रफिटेबल भनेर यहाँले भन्नुभयो। विशेष गरेर यो स्थापनाको उद्देश्य यहाँले भन्नुभयो जुन गति त नलिएको विविध कारणले जुन खालको मैले सोच बनाएर यो स्थापना गरेँ त्यो खालको गति त दिन सकेका छैन, तर छोडेकी पनि छैन। जस्तै मुख्यतया कुनै पनि संस्था जन्मिँदाखेरिमा त्यसका उद्देश्यहरू हुन्छन् र यो गर्छु भन्ने खालले जुन उद्देश्य बनाइएको हुन्छ भनेपछि म्याडमले यो चनामा मार्फत कुन उद्देश्य परिपूर्ति, यसका उद्देश्य यो गर्छु भने त्यो के हो एकचोटि चाहिँ नि म्याडमले राखिदिनुहोस् न। सबभन्दा मुख्य उद्देश्य चाहिँ मेरो एक जन्म गर्दाखेरि पनि मेरो दिमागमा सबभन्दा पहिले रिपिट गराउने कुरामा चाहिँ पर्यावरण आएछ। किन पर्यावरण भनेको हाम्रो लागि धेरै मानव जीवनसँग प्रत्यक्ष सरोकार हुन्छ। अब पर्यावरण राम्रो छैन हाम्रो, त्यतिखेरसम्म हामी केही गर्न सक्दैन। ग्रामीण स्तरमा हेर्नुहोस्, पर्यावरण छैन। अहिले हेर्नु हाम्रो खेतीबारी कति भइरहेछ भनेको, बाढीले कति नोक्सान गरिरहेछ। खास गरेर उता मिथिला क्षेत्रमा हेर्नुहुन्छ भने त्यो अब यति धानका खेतहरूका यति उत्पादन स्रोतहरू जति छन् त्यति हामी गर्न पाइरहेका छैन। भनेको
समस्या त त्यहाँ त्यस्ताको त्यस्तै हुन्छ। पक्कै पनि मान्छेले अब खेती गर्न पनि आसान छैन भनेर सोच बनाइसक्यो मान्छेले। त्यही कारणले गर्दा मैले के हेरिराखेको थिएँ भने अहिले पनि हेरिरहेको छु, मान्छेहरू खेत हुँदाहुँदै मान्छेले छोराले विदेश पठाउनु पर्छ कमाउनलाई। किनकि खेतीको अवस्था के छ भने उब्जाउ राम्रो छैन, मरिमरि खटेर काम गरेर किनेर बिउहरू ल्याउनु पर्छ अहिले। अनि त्यो गरेर पनि बाढीले गएर सबै नोक्सानी। हाम्रो देशमा यो सबभन्दा महत्त्वपूर्ण कुरा हो, एक नम्बरमा हाम्रो बुझ्ने कुरा हो र सरकारले पनि ध्यान दिनुपर्ने कुरा यो हो। किनकि जबसम्म यो आय स्रोत भनेको अब मिथिलाको उतातिरको आय स्रोत भनेको खेती न हो। हजुर पक्कै पनि। जब खेती राम्रोसँग हुँदैन भनेको पर्यावरण प्रमुख मेरो दिमागमा किन हुन्छ भने अहिले नै हेर्नु न, हामी यति जङ्गल कटान गरिरहेछ, हामी लगाउन कति सक्छौँ र? पक्कै पनि पक्कै पनि। हाम्रो जति जङ्गल थियो अहिले कति बाँकी छ र? खास गरेर उता चुडियाहरूतिर हेर्नुहोस् कस्तो समस्या भइरहेछ। त्यसले अब यस्तो छ, बाढी आउँदाखेरि वर्षायाम हुँदाखेरि डुबाउने, उता मिथिलातिर के समस्या छ। अनि चाहिँ अर्को टाइममा जब कि अब गर्मीयाममा कलहरू सुक्ने अवस्था आइसकेका छ। जनकपुरमा मैले भोगेको कुरा हो, ठाउँ ठाउँमा कलहरूको पानीको स्रोत सुके, त्यसको कारण नै जङ्गल कटान हो। हाम्रो त्यो भूमिको कहीँ न कहीँ यो जलस्रोत सुकिरहेछ। त्यसले गर्दा हो कि ठिक छ, हामी विकास पनि गरिरहेछौँ, नगरेको होइन। जङ्गल कटान गरिदिएँ, अब बाटो बनाउँछु, ठिक छ, बाटो पनि आवश्यकता छ। तर त्यो सँगसँगै हामीले यो पनि त ध्यान दिनुपर्ने कुरा हो नि त, यो जलस्रोतलाई बढाउने काम पनि त गरिदिनुपर्छ नि। कृषिलाई चाहिँ विकसित रूपमा कसरी ल्याउने, कसरी यो कमी कमजोरीहरू हटिन्छ कि बाढी आउँछ होइन, भन्नाले पर्यावरण सन्तुलन नबिग्रियोस्, हजुर सबै काम गर्नुपर्छ, तर सन्तुलनलाई पनि ध्यान दिनुपर्छ। यो एउटा भयो, यो थियो मेरो, यो गर्नुपर्छ। मेरो यो पनि थियो कि मेरो स्तरबाट मैले गराउँछु र म कोसिस गर्छु कि यो कुराहरू मैले गरेपछि सरकारसम्म पनि पुग्ला कि आज नपुगे भोलि पर्सि पुग्छ भन्ने मेरो विचार थियो। अर्को पोइन्ट मेरो के छ भनेको ग्रामीण स्तरमा जुन महिलाहरू छन्, पहिला पनि त महिलाहरूले धेरै काम गर्नुहुन्थ्यो, त्यतिखेर काम गर्नको लागि पढाइ लेखाइ नै सबभन्दा महत्त्वपूर्ण कुरा पनि होइन। ठिक छ, पढाइ लेखाइ जसको अब जुन एजुकेटेड हुनुहुन्छ अहिले पनि महिलाहरू पनि त्यो अब अनेक स्तरमा काम गर्नुभएको हो, हाम्रो मिथिला क्षेत्रको पनि मधेस क्षेत्रको पनि। तर यता सम्पूर्णै देशमै भनौँ न, हामी ठाउँ ठाउँमा पुगेको पनि हो, महिलाले कम ठाउँमा नपुगेको पनि होइन, विकास महिलाको नभएको पनि होइन, हामी अगाडि बढिरहेका छौँ, अरू पनि बढ्छौँ। तर ग्रामीण स्तरमा जुन महिला छन् त्यसको अवस्था त्यहाँको त्यही हेर्छु म। त्यो ग्रामीण स्तरको महिला को छ भनेर म भन्छु हजुर, जुन ग्रामीण स्तरको महिला को छ भनेर जुन खेतमा काम गर्छ, जसको भन्नाले ग्रामीण क्षेत्रको महिलाहरूको जीवन उत्थानको लागि हजुर त्यो एउटा उद्देश्य हो। अर्को मेरो के थियो भनेको ग्रामीण स्तरमा कुनै कार्यक्रमहरू, सानो सानो कार्यक्रमहरू चलाएर उनीहरूलाई ट्रेनिङ गरिदिनुपर्छ। के गर्नुपर्छ भनेको ठिक छ उसँग छैन, हामीले सानो सानो कार्यक्रम के गराइदिनुपर्छ, ठिक छ उसँग केही छैन, त्यही पराल लिएर चटाई बनाउन त सक्छ नि। पहिला हामी सानो गराउन सकिन्छ, त्यो ठुलो जस्तो कि त्यही हुन्छ। हाम्रो पहिले त्यहाँ मिथिलामा के व्यवहार थियो भनेको बसेको मान्छे अब ठुलो दिन्छ, आमाहरू अब हजुरआमाहरू बस्नुहुन्थ्यो, कुरा पनि गर्नुहुन्थ्यो, हात चलिरहेछ, के त सिकीको यत्रो यत्रो डालाहरू बनाइराख्नुहुन्थ्यो, धेरै काम थियो, धेरै प्रथा थियो। जस्तो कि अब फ्रेमहरू, मूर्तिहरू के बनाउनुहुन्थ्यो, त्यतिखेर सिकीको डालो मौनीहरू बनाउनुहुन्थ्यो, अनेक कुराहरू बनाउनुहुन्थ्यो, जनौ काटिन्थ्यो। अहिले त त्यो जनौ पनि किन्ने प्रथा सुरु भइ नै सकेछ, जनौ बनाइन्थ्यो भनेको ग्रामीण स्तरमा। ठिक छ, त्यो चटाई बनाउन त सक्छ नि, त्यसलाई चाहिँ अलिकति ट्रेनिङ गरिदियो भने त्यो ग्रामीण स्तरको काम सिकाइदियो भने त्यो गर्न त सक्छ नि त। अनि त्यसले उसको पनि जीवन उपार्जनमा, जस्तो कि अब उसले खेती गर्यो, खेती बारीले बगाइदियो, के खान्छ त्यसले, त्यो स्तरमा चाहिँ गरिदियो भने उनीहरूको जीवन उपार्जनको लागि पनि राम्रो हुन्थ्यो। त्यो पनि उद्देश्य छ मेरो। अनि अर्को त्यसमा धेरै कुराहरू मैले दिमागमा राखेको थिएँ, पछि पनि अब त्यो बाहिर आउँछ होला। त्यसमा त्यो ग्रामीण स्तरमा कार्यक्रमहरू थियो, हाम्रो पर्यावरण थियो, अर्को थियो कि अब
पर्याप्त यो हामी देशमै भनौँ न देशै स्तरमा सोचौँ भने हाम्रो देशकै कुरा हामी युज गर्न पाइरहेको छैन। बानी बिग्रेको हो हाम्रो। के बानी बिग्रिएको छ भने हेर्नु न बजारमा नाङ्लो प्लास्टिकको आइसक्यो, प्लास्टिकको डाली आइसक्यो, डालो जुन हुन्छ मर्दैछ। हामी कहाँ छौँ त? हामी नेपाल यत्रो जङ्गलै जङ्गल भएको हाम्रो देशमा यत्रो राम्रो राम्रो अब भनौँ न जङ्गल अब यो काष्ठ उद्योगको लागि त हाम्रो नेपाल त अब के हुनुपर्ने थियो थाहा छैन। यो अब यो वुडको लागि भनेको हामी चाइनिज फर्निचर युज गरिरहेका छौँ घरमा, मन पनि पराइरहेका छौँ। किन? हाम्रो देशमा जुन कुराहरू छ त्यो हामी स्वदेशी कुराहरू नकिनेर त्यो छ। त्यसमा कारण पनि छ। मैले त्यतिखेर चाहिँ गर्दाखेरि मैले जमिनी स्तरमा नि घुमेर धेरै कुराहरू महसुस पनि गरेको छु। यो किन भइरहेछ त? त्यसको पनि मेरो अगाडि कारण आयो। कारण के आयो भने एउटा नाङ्लो किन्नलाई हामीलाई 500 पैसा दिनुपर्छ भने एउटा प्लास्टिकको नाङ्ले 150 मा पायो। अब हाम्रो सोच के छ भने किन 500 मा किन्नु भने 150 मा त पायो नि। त्यो आउने ठाउँमा 150 मा कसरी बनायो त? त्यो त्यहाँसम्म त हाम्रो दिमाग गएन नि। हाम्रो त्यो बनाउने क्वान्टिटी कम भएछ, त्यो विलुप्त भइरहेछ। त्यही भएर हामी 500 मा किनिरहेछौँ त्यो। तर 150 मा जहाँबाट हामी ल्याएर बेचिरहेछौँ, जहाँबाट ल्याएको हामी युज गरिरहेछौँ त्यो सस्तो मात्र उत्पादन गर्छन्, सस्तो हामीले पुर्याइदिन्छ। हामी अहिले फर्निचर पसलमा गयो भने नेपाली फर्निचर भन्दा चाइनिज फर्निचर हामीले सस्तो मूल्यमा पाउँछौँ अनि हामी चाइनिजतिर लाग्छौँ। यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हो सबैजनाले, सरकारले पनि, कि हाम्रो देशमै अब त्यो अब भनौँ न अब त्यो अब सुपथ मूल्यमा पायो भने किन हामी चाइनिज प्रयोग गर्ने? हामी आफ्नै देशको स्वदेशी कुराहरू किन प्रयोग नगर्ने भन्ने ध्यान दियो भने हाम्रो परिस्थिति पनि राम्रो हुन्छ। यत्रो भाइ रोजगार वृद्धि हुन्छ, यत्रो भाइहरूले विदेशतिर यस्तो हाम्रो पर्दैन। यस्तो विदेश गएर हेर्नु न कति यो कस्तो कस्तो टेम्परेचरमा उनीहरू खटेर बिचारा। अनि हेर्नु न अब के भनौँ, मैले सबैको अगाडि नै हो, अहिले कोरोना त अहिले भएको कुरा हो नि। अर्को समयमा नि कति बाहिर गएर अल्मलिएर बक्सामा बन्द भएर आएर यो सबै कुरा हट थियो कि? पक्कै पनि म्याडमलाई धेरै धेरै धन्यवाद। यहाँले एउटा ठुलो सोचका साथ यो एउटा संस्था निर्माण गर्नुभएको रहेछ। यो संस्थाको उन्नति प्रगतिको लागि हामी पनि फलोस् हाम्रो शुभकामना पनि छ। हाम्रो ठाउँबाट हामीले सकेको यहाँलाई सहयोग गर्ने पनि हामी हाम्रो तर्फबाट यहाँलाई व्यक्त गर्न चाहन्छौँ र अगाडि बढ्नुहोस्, सफल पक्कै पनि भइन्छ। बढ्दै जाँदाखेरि केही न केही अब्स्ट्याकलहरू आउँछन्, गाह्रो साह्रो परि नै हाल्छ, यी स्वाभाविक कुराहरू हुन्। तर यहाँले केही धेरै चाहिँ सूक्ष्म तरिकाले जस्तै विशेष गरेर मिथिलाञ्चलको महिलाहरूको सिप जुन ह्रास हुँदैछ, सिप लुप्त हुँदैछ, लोप हुँदैछ, त्यसप्रति पनि यहाँ साह्रै चिन्तित हुनुहुँदो रहेछ र वन कटानको बारेमा पनि यहाँ साह्रै चिन्तित हुनुहुँदो रहेछ। कम्तीमा पनि यो खालको नागरिक स्तरबाट यस्ता कुराहरू उठ्नु भनेको एकदम स्वाभाविक हो। त्यसमा पनि संस्थै खोलेर म यी कुराहरूलाई चाहिँ नि संरक्षणको लागि, बचाउनको लागि, हाम्रो पहिचान गुम्न नदिनको लागि म निरन्तर लाग्छु भन्ने यहाँमा जुन भावना जन्मियो त्यसलाई नेपाली समाज र नेपाली मन र नेपालीपनले स्यालुट गर्नुपर्छ। हामी पनि यहाँलाई स्यालुट गर्न चाहन्छौँ म्याडम। र अब म फेरि अर्को यहाँको अरू कुराहरू पनि सुनेको छु, यहाँ लागेको, यहाँ सक्रिय भएको अर्को पाठहरू पनि, यहाँ विशेष गरेर साहित्यिक क्षेत्रमा पनि अलिकति यहाँले चासो राख्नुहुन्छ भन्ने खालको कुरा चाहिँ नि हामीसँग आएको हुनाले यहाँले साहित्यको कुन विधामा यहाँको अलि बढी चासो हुन्छ त्यसको बारेमा चाहिँ नि बताइदिनुहोस् न म्याडम। साहित्यिक विधामा अब पढ्ने लेख्ने रुचि चाहिँ सानैबाट थियो। हजुर। पढ्न म अनेक सबै कुरा पढ्छु, कथा, कविता, उपन्यास सबै पढेको छु। नेपालीहरू पनि धेरै मैले पढेको छु। पछि मेरो नेपालीमा पनि लेख्ने मन पनि छ। अनि यो म अहिले चाहिँ मैथिलीमा कविताहरू लेख्ने गर्छु। अहिले मेरो त्यो पनि एउटा प्लान हो कि पछि म त्यसलाई नेपालीमा सबै चाहिँ उ गर्छु, किनकि नेपालीमा पनि गर्नु पर्यो। अहिले मैथिलीमा छ, त्यो पछि चाहिँ पोथी आएपछि चाहिँ म नेपालीमा पनि उसलाई उ गराउँछु।
मैले अहिले कविता लेख्छु। म्याडमलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा कवि पनि हुनुहुँदो रहेछ, विशेष गरेर यहाँको मिथिला साहित्यसँग निकै प्रभावित हुनुहुँदो रहेछ। अब त्योसँग सम्बन्धित यहाँसँग कविता पनि होला नि, होइन म्याडम? हजुर, कम्तीमा पनि एउटा कवि अब यो स्टुडियोभित्र, मिथिला नेपाल टेलिभिजनको स्टुडियोभित्र आउँदै गर्दाखेरिमा आम दर्शक र हामीले पनि यहाँको एउटा कविता त सुन्न पाउनु पर्यो नि म्याडम, होला नि त, होइन त? सुनाइदिनुहोस् न म्याडम हामीलाई। ल, आदरणीय दर्शक महानुभावहरू, उहाँले अब विशेष गरेर विभा झाले कविताहरू पनि लेख्नु हुँदो रहेछ र उहाँले कस्तो कविता लेख्नुहुन्छ अब उहाँकै मुखबाट उहाँले वाचन गर्दै हुनुहुन्छ। विशेष गरेर मैथिली भाषाको कविता, अब विशेष गरेर यो उहाँको कवितालाई मिथिलाञ्चल क्षेत्रको आम जनसमुदायलाई हेरेर र विशेष गरेर विभा झालाई अझै उन्नति र प्रगतिको लागि, एउटा नारीलाई अगाडि बढ्नको लागि यहाँहरूको सहयोगको ठुलो खाँचो पर्दछ र सहयोग गरिदिनु होला है। अब उहाँको कविता पनि सुनाउँ है त। ल, मेरो कविताको शीर्षक छ काठमाडौँ। हजुर, काठमाडौँ। काठमाडौँ। हजुर। मंदिर नगर कहे जाए वाला अपन शहर काठमांडू में, मंदिरक नगर कहे जाए वाला अपन शहर काठमांडू में, ढनमनायल काष्ठ मंडप सबके देखैत बरमहल हमर मोन में उठैत अछि ई यक्ष प्रश्न, कतय छथि हमर नगरक इष्टदेव पशुपतिनाथ, कतय छथि हमर नगरक इष्टदेव पशुपतिनाथ, ओखी आप देखतो छथि यही नगर के आकि चल गेला नंदी संग हिमालय माथी पर, ओखी आप देखतो छथि यही नगर के आकि चल गेला नंदी संग हिमालय माथी पर, किंबा साहस नहीं छैन आब एतुक्का हेच पेच तैं बढ़ा लेने छथि आइ काल्हि अपन डोज, धुर बौराबा औना कियो बिसरैत अछि अपन गाम, धुर बौराबा औना कियो बिसरैत अछि अपन गाम अपन सखा संतान, शंभु पुराण में हमर काठमांडू एकटा विशाल सरोवर छल कहियो, शंभु पुराण में हमर काठमांडू एकटा विशाल सरोवर छल कहियो, बसल अछि लोकक ठोर पर, मुदा आइ ताइ शहर में अपन आँचर सँ नगरक पाप छबैत बागमती मैया मरणासन्न भेल छथि अनेको ठाम, शंभु पुराण में हमर काठमांडू एकटा विशाल सरोवर छल कहियो, नागदा आ मंजू श्री कथा बसल अछि लोकक ठोर पर, मुदा आइ ताइ शहर में अपन आँचर सँ नगरक पाप झपैत बागमती मैया मरणासन्न भेल छथि अनेको ठाम, जाहि पानिक गंध सँ पराइत हुए लोक ताहि पानी में कोना बिहार करैत होइती बागमती, जाहि पानिक गंध सँ पराइत हुए लोक ताहि पानि में कोना बिहार करैत होइती बागमती, राजा मंत्री संतरी षड्यंत्री, राजा मंत्री संतरी षड्यंत्री सबके बेरा बेरी देखलकी शहर, आब फेर सँ देखैत अछि हमरा अहाँ दिस, जो यही उम्मीदक आँख के अपन आँख में बसा ली हम अहाँ, तो फेरो घुरबे करता पशुपतिनाथ, बागमती मुस्कियाइत अवश्य बहती निर्विकार, एहि अजब नगरक प्रथा सेहो गजबे, एहि अजब नगरक प्रथा सेहो गजबे, शंखक तान सँ टूटैत अछि जे शहरक निन्न, से शहर सूरज अस्त होइत भऽ जाइत अछि मस्त, हमरा फेरो सँ मन पड़ैत अछि लाल कक्का कहलो पॉपुलर डायलॉग, सूर्य अस्त काठमांडू मस्त, सूर्य अस्त काठमांडू मस्त। ल म्याडमलाई धेरै धेरै धन्यवाद। सूर्य अस्त काठमाडौँ मस्त। अब म्याडम कतिपय अब यो अब मिथिलाञ्चल पक्कै पनि यहाँको कवितालाई यो ठ्याक्कै यहाँको भाव जे हो
त्यो बुझ्नेले त कति रस लिनुभयो होला, तर नबुझ्नेको लागि यसको आशय चाहिने यो अहिले यहाँले वाचन गरेको कविताको आशय के हो त्यो पनि अलिकति नेपालीमा यसको चाहिने थिम भनिदिनुहोस् न म्याडम। त्यो कुराहरू प्रष्टै छन्। अहिले जुन अवस्था मैले काठमाडौँमा हेरिरहेको छु, हजुर, काठमाडौँ रेगुलर रूपमा बसेको पनि मेरो 20 वर्ष भइसक्यो। हजुर हजुर। अनि मैले जुन अवस्था हेरिरहेको छु, एउटा कविले हेरेको कुरा, भोगेको कुरा बढी आउँछ उसको कवितामा। हजुर। मैले काठमाडौँमा जुन हेरिरहेको छु, बागमतीको अवस्था जुन हेरिरहेको छु, हाम्रो कस्तो थियो त, हजुर, हाम्रो यो काठमाडौँको इतिहास यस्तो थियो, तर अहिले यस्तो हेरिरहेको छु। त्यही सब कुरा मैले यो कवितामा ल्याउने प्रयास गरेको छु। सबै कुरा चाहिँ ल्याउन सकेको पनि छैन मैले, प्रयास मैले त्यही कुरा ल्याउनु। म्याडमलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, विभा झा अहिले उहाँ कवि पनि हुनुभएको छ र उहाँ लगभग काठमाडौँमा बसेको 20-22 वर्ष भयो र उहाँले यो काठमाडौँमा पहिला देखेको काठमाडौँ र अहिले देखेको काठमाडौँ जुन खालले उहाँले देख्नु भएको थियो र अहिले पनि देखिराख्नु भएको छ, त्यो एउटा कविको रूप, यो परिस्थितिले उहाँलाई, यो काठमाडौँमा बदलिएको परिस्थितिले उहाँलाई कवि बनायो र कवि त्यसै जन्मिँदैनन् र त्यसलाई परिस्थितिले जब कवि बन्न बाध्य बनाइदिन्छ, पक्कै पनि कवि विभा झालाई पनि काठमाडौँको 20 वर्ष अघिदेखिको बसाइले अहिले आएर कवि बनाइदियो उहाँलाई र यो कविताप्रति उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यो काठमाडौँ बिग्रेकोमा विभा झालाई यस्तो चिन्ता लागेको छ र उहाँले भन्नुभएको छ काठमाडौँ मस्त छ, नेताहरू छन्, मन्त्री छन्, षड्यन्त्रहरू पनि छन् भनेर उहाँले व्यक्त गर्नुभएको छ। यही कारणले यो काठमाडौँ बिग्रेको हो, तर अब बनाउनु पर्छ, बिग्रेको कुरा छोडेर हुँदैन र यसलाई बनाउनको लागि फेरि लागि पर्नुपर्छ भन्ने उहाँको चाहिने आशयले एउटा अभियान चलाउनु भएको छ। त्यसो भएको हुनाले पक्कै पनि हामीले पनि उहाँको अभियानलाई साथ दिनुपर्छ। कम्तीमा पनि उहाँले जुन खालको एउटा अभियान चलाउनुहुन्छ त्यो अभियानलाई साथ दिनको लागि हामीले के गर्नुपर्छ भने उहाँका कार्यक्रमहरूलाई प्रमोट गरिदिउँ। उहाँले अहिले कविता वाचन गर्नुभएको छ त्यसलाई प्रमोट गरिदिउँ। त्यसको लागि अरू केही नभए पनि हामीले कमेन्ट र लाइक त गर्न सक्छौँ नि, थ्याङ्क यू त उहाँलाई भन्न सक्छौँ नि। कम्तीमा पनि 200-400 अथवा 2-4 हजार मान्छेले विभा झाले यसरी व्यक्तिगत रूपमा काठमाडौँको चिन्ता गर्दै गर्दाखेरिमा हामीले उहाँलाई थ्याङ्क यू पनि भन्न सक्दैनौँ त। त्यसो भएको हुनाले आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कम्तीमा पनि यो कवि हृदयलाई सान्त्वनाको लागि र अरू कविताहरू फेरि रचनाको लागि यहाँहरूले थ्याङ्क यू दिनको लागि, कन्जुसाइ नगरिदिनको लागि म यस मिथिला नेपाल टेलिभिजनबाट आम दर्शक र नेपाली जनमानसमा हार्दिक अनुरोध गर्दै फेरि म अब मैले त कविज्यू भने यहाँलाई, जबकि यहाँले एउटा कविता मार्फत बिग्रेको काठमाडौँ यहाँलाई चिन्ता लाग्यो र कविता लेख्न पुग्नुभयो र कम्तीमा पनि सबैको यही सोच भयो भने फेरि काठमाडौँ त्यही फर्किन्छ कि विकसित तर रूप त्यो फर्किने हामी कल्पना गरौँ। फेरि यसको बारेमा पनि एउटा कविता लेखिदिनको लागि मैले आग्रह गरेँ म्याडमलाई। हजुर, धन्यवाद म्याडम। अब मैले यहाँ एउटा नारी हुनुहुन्छ, विशाल हृदयको नारी र यो देशको शुभचिन्तक र नारीहरूको शुभचिन्तक। त्यसो भएको हुनाले यहाँ एउटा कवि र नारीहरूको शुभचिन्तकको नाताले आम नेपाली नारीहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ म्याडम? मैले चाहिँ नारीहरूलाई खास मैले सन्देश दिनु भनेको अब सबै नारीहरूलाई म सन्देश दिन सक्छु भनेर मलाई त्यस्तो क्यापेसिटी पनि लाग्दैन, तर जुन नारीहरू ग्रामीण स्तरको नारीहरूलाई म बढी भन्न प्रयास गर्छु किनकि म जुन अवस्था हेरिरहेको छु त्यसमा अलि हिम्मत त आफूभित्रबाट निकाल्नै पर्छ बाहिर भन्नाले अब त्यसमै ग्रामीण स्तरमा बसेर पनि खालि त्यही कामहरूमा आश्रित भएर आफ्नो छोरालाई, आफ्नो बुढालाई ऋण बोकी बोकी विदेश कमाउन पठाएर समस्याको समाधान हुनवाला छैन, किनकि त्यो एक दिनको कुरा होइन, जीवनभरिको कुरा हो। अहिले बुढालाई ऋण बोकेर विदेश पठाउँछु, विदेशबाट कमाएर आउँछ, ऋण तिर्दिन्छु, एउटा टिभी, एउटा फोन, दुनियाँ जहान गरेर यो 4 दिनको कुरा हो। यो सधैँ हुने कुरा होइन। यो कुरा सबभन्दा पहिलो सोच्नुपर्छ। कुनै पनि परिवार होस् कि कुनै पनि समाज होस्,
त्यसमा नारी जागरुकता जबसम्म आउँदैन, बढ्दैन, समाज छिटै अगाडि बढ्दैन। मेरो त्यो सोच हो। एउटा घरमा भनौँ न आमा र बुवा दुइटै हुनुहुन्छ हैन, बच्चाहरू हुन्छ। तर बच्चाहरूमा घर परिवारको इन्भाइरोमेन्टमा महिलाको कुराको बढी प्रभाव हुन्छ, हजुर, पुरुषको कुराको त्योभन्दा कम प्रभाव पर्छ कि मलाई लाग्छ। जति बच्चाहरूको कुरा आमाले एउटा बुझ्न सक्नुहुन्छ, आफू बच्चा कुन प्रकारले अगाडि गइरहेछ, उसको ब्रेन कुन हिसाबले डेभलप भइरहेछ, त्यो कुरा बुझ्ने शक्ति पनि आमामा बढी छ। आमा भनेको घरको पहिलो अध्यापिका हुन्, गुरु हुन्, जे पनि हुन्। आमा भनेको एउटा नारीले गर्नुपर्ने कुरा नारीले नै गर्नुपर्छ। हामी बाहिर जान्छौँ, हामी के कुरा हेर्छौँ, त्यसबाट राम्रो राम्रो कुरा हाम्रो आफ्नो समाजमा ल्याउनुपर्छ, आफ्नो घरभित्र ल्याउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। त्यही भएर म ग्रामीण स्तरको महिलाहरूलाई यो जागरुक गर्न खोज्छु भनेको त्यो आफ्नो बसिराखेको जुन टाइम हुन्छ, जुन समय हुन्छ, त्यसलाई टिभी हेरेर, आफ्नो टिभी सिरियल हेरेर भनौँ न, अब ग्रामीण स्तरमा पनि के छ भनेको त्यो खुब चलिरहेको हुन्छ। बरु अब भनौँ न हामी बाहिर बसेको आइमाईलाई टाइम छैन, हामी चाहिँ त्यति भ्याउँदैन, किनकि अब को अब त्यो गर्छ भने कार्यव्यस्तताको कारणले। तर ग्रामीण स्तरमा म के हेर्छु भनेको त्यो एक अर्कासँग बसेर कुरा गर्ने पनि जुन थियो नि त्यो पनि घटिरहेछ। भनेको टिभी मोबाइलमै व्यस्त, पैसा आयो, अब टिभी छ, घरमा फोन छ, बच्चाहरू फोन चलाउँछ, आमाहरू टिभी सिरियल हेरेर अब के छ र, अब गाह्रो के छ र। तर त्यो कुरा राम्रो कुरा होइन। बाहिरबाट आएको पैसा छ, ठिक छ, त्यो अहिलेको कुरा हो। हाम्रो खेत छ, बारी छ, सबै छ, तै पनि हामीलाई दिनभरि काम गरेर बस्नुपर्छ। हामीलाई के गरेर हामी चाहिँ आफ्नो व्यस्ततालाई यो गर्नुपर्छ, यो काम गरेर समय फाल्नु हो, यो नगर्नुपर्ने, सानो सानो कुराहरू गरिदिनुपर्ने, जसलाई जे गर्न आउँछ त्यही गर्दा हुन्छ। अनि विशेष गरेर मैले म्याडमसँग अर्को एउटा आग्रह गरेँ, मलाई यो के अरे मैथिली बोल्न आउँदैन र विशेष गरेर मिथिलाञ्चलका नारी जगतलाई उठाउनको लागि, उठ्नको लागि के गर्नुपर्छ र यहाँले मिथिलाञ्चलका आम नारीहरूलाई यहाँले उठ्नको लागि के सन्देश दिन चाहनुहुन्छ? र मैले के आग्रह गरेँ भने कम्तीमा पनि उहाँहरूले बुझ्ने भाषामा यो पनि भनिदिनुहोस् न म्याडम। ल हम मिथिला क्षेत्र के दीदी बहन सबसँ ई आग्रह करऽ चाहै छियनि जे ओ ई नहि सोचौथ जे दोसर महिला आगू बढ़ल छथिन, दोसर दीदी आगू बढ़ल छथिन, ओकरा नीक भावनासँ देखथुन। सबसँ पहिने तऽ ई पॉजिटिव वाला जे विचार छै से लाबऽ पड़लै। ओ एना करै छथिन तऽ हमहूँ वएह चीज करब, ई नकल छोड़ऽ पड़लै। सब व्यक्ति में, सब नारी में एकटा के अपन निजी गुण होइ छै, जे गुण के बाहर लेबाक चाही। अपना हम की कर सकै छी, हम उ बाहर निकलखिन। एकटा और बात हम कह चाहबनि हुनका सबसँ जे कोनो चीज में पुरुष से बेसी नारिये के दिमाग जाइ छै। चाहे वो महिला के क्रिटिसाइज करे के बात होई या महिला शोषित खाली पुरुषे द्वारा नहीं भ रहल छै, महिला द्वारा सेहो शोषित भ रहल छै। अनेक प्रकार से कि बात काटनाई होई, कि दोसर कारण से होई, कि सास पुतौह वाला मामला होई, कि अन्य बहुत कारण होई। लेकिन महिला खाली पुरुषे से शोषित नहीं छथि, महिला महिलो से शोषित छथि। से हटाबऽ पड़लै, अपना आप के सेहो आगू लाबऽ पड़लै। आ बाहर जे निकलै छै हुनका सबके सपोर्ट करऽ पड़लै जे ई हिनका सने ई नीक काज कऽ रहल छथि, ओकर सराहना करैत, हुनका संग दैत, अपनो करैत, दोसरो में ई जागरूकता लबथिन, निगेटिविटी बात नहीं सिखबथुन, नहीं करब। ई हमर धन्यवाद म्याडम। उहाँले लगभग मैले यहाँले विशेष गरेर मैथिली भाषामा बोलेको भाव चाहिँ मैले पनि बुझेँ म्याडम, यहाँलाई धन्यवाद। यस्तै गरेर 2-4 पटक यस्तो सुन्दै जाने भने पक्कै म पनि मैथिली बोल्न जान्थेँ होला भन्ने आशा लागेको पनि छ र म्याडमसँग धेरै संवाद पनि बढोस्, हामी पनि यो आशा गर्छौँ। र अगाडि म्याडमले के भन्नुभएको छ भने विशेष गरेर
परिवारलाई एउटा व्यवस्थित गर्नको लागि नारीको भूमिका अहम रहन्छ, यो पक्कै पनि हो। र एउटा परिवारमा त्यही नारीको कारणले आगो लाग्छ, एउटा परिवारमा त्यही नारीको कारणले सभ्यता भित्रिन्छ। र कुन नारी बन्ने हो, अब एउटा सभ्य नागरिक बन्ने हो कि एउटा चाहिँ आगो लगाउने नारी बन्ने हो, म्याडमको भावना यही छ। र हामीले पनि यो भावनालाई सम्मान गर्दै र पक्कै पनि एउटा परिवारलाई व्यवस्थित बनाउने र सभ्य परिवार निर्माण गर्नको लागि यहाँहरूको विशेष गरेर नारीहरूको शक्ति प्रयोग भओस्, नारीहरूको क्षमता प्रयोग होस् भन्ने चाहिँ नि हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट पनि आम नारी जगतमा पनि हामी आग्रह गर्छौँ। र फेरि म म्याडमसँगै आएँ र म्याडम यहाँले मन्त्री षड्यन्त्री, नेता मन्त्री षड्यन्त्री, मलाई त यो एकदम कण्ठै भयो म्याडम। अब कविता राम्रो लेख्नु हुँदो रहेछ। अब हामी अन्तिमतिर पनि जाँदैछौँ, त्यसो भएको हुनाले अब फेरि पनि अन्तमा यहाँलाई आफूले लेखेको आफैलाई गर्व लाग्ने र मैले यो कविता लेखेर ठिक गरेँ भने आफूलाई लाग्छ नि त म्याडम। हो, त्यो कविता फेरि अर्को एउटा कविता वाचन गरेर फेरि सुनाइदिनुहोस् न म्याडम। मसँग चाहिँ अहिले सबै कविता यसमा छैन। हजुर, म एउटा अब भएको जे छ त्यो त्यसो भने भएको अब यही बिचमा हाम्रो अलि दिन पहिला बुद्ध जयन्ती। ठिक छ, हजुर, धन्यवाद म्याडम। हजुर, शान्तिका दूत बुद्ध, हजुर, बुद्धको हामीलाई यसमा गर्व पनि छ। हामी बुद्ध भूमिमा जन्मेका छौँ, बुद्ध भूमिमा जन्मेका हामी धेरै सौभाग्यशाली पर्छ आफूलाई। पक्कै पनि हामी सौभाग्यशाली त पक्कै नै छौँ, किनकि हामी बुद्धको देशमा जन्मिएका, सीताको भूमिमा, सीता जन्म लिनु भएको भूमिमा, मिथिलामा जन्म लिएको यो जीवन पटक पटक पाऊँ भनेर मलाई लाग्छ कि यस्तो जीवन भनेको यो ठुलो कुरा हो। यसलाई सही दिशामा लानुपर्छ, राम्रो सोच गरेर अगाडि बढ्नुपर्छ। अब म्याडमले त्यो कविता खोज्दै गर्दाखेरिमा उहाँको भनाइले मलाई पो कविता आयो त अहिले भर्खर। हजुर, बुद्ध जस्तो शुद्ध बन युद्ध नगर है, बुद्ध जस्तो शुद्ध बन युद्ध नगर है, तर देशको लागि भने पछि नपर है, तर देशको लागि भने पछि नपर है। अब म्याडमले यो कविता सुनाउँदै गर्दाखेरि मलाई यो आयो, मैले पनि सुनाएँ म्याडम। अब हजुर, मैले चाहिँ म बुद्धको कुराहरू, हजुर म्याडम, मलाई चाहिँ धेरै उ गर्छ, एट्याचमेन्ट छ, किनकि बुद्धले भन्नुभएको कुरा हामीले अलिकति पनि, उहाँले भन्नुभएको सबै कुरा नगरे नि अलिकति पनि आफ्नो जीवन स्तरमा लागू गरे भने ईर्ष्या द्वेष जुन हुन्छ त्यो पक्कै पनि हट्छ होला। तर हामी जुन समयमा अहिले बिताइरहेछौँ त्यसमा बुद्धमाथि नै सवाल छ। हजुर हजुर, बुद्धमाथि नै क्वेसन छ। हजुर, भनेको हामी कुन समयमा बसिरहेछौँ त अहिले, जहाँ मैले अघि कविता भनेकोमा मैले पशुपतिनाथसँग नि क्वेसन गरेका थिएँ, हजुरले सुन्नुभयो कि तपाईँले चाहिँ डोज बढाउनु त भएको छैन नि भनेको। मैले किन त्यो एउटा कविले त्यो भन्न मिल्छ, किनकि मैले पशुपति बाबालाई नै भनिरहेको छु त्यो कवितामा, किनकि यो अवस्थाहरू हेरेर कतै पशुपतिनाथले आफ्नो डोज त पठाइदिनु भएन नि, कि त अब हिमालयको माथिमा भाग्नु त भए छैन नि, त्यो डर लाग्यो मलाई। कि त्यस्तै भएर यो अहिलेको जुन समय छ त्यसमा मलाई बुद्धसँग नि एउटा क्वेसन सोध्न मन लाग्यो, दिमागमा आयो। कृपया म्याडम, यही मैले एउटा कविता लेखेँ, उसको नाम दिए सुनु बुद्ध। हजुर, कि यहाँ गलत रही बुद्ध, कि अहाँ गलत रही बुद्ध, अहाँक अपन राज्य आ परिवार छोड़ब गलत छल। सबैमा मैले क्वेसन मार्क दिए। हजुर हजुर, कि यहाँ गलत रही बुद्ध, अहाँ अपन राज्य आ परिवार छोड़ब गलत छल, कि अहाँ की निर्णय स्वार्थी छल। रातुक अन्हार में चोरा कर निकल जाए, रातुक अन्हार में चोरा कर निकली जाए, अपन दायित्व से हारी जाए नहीं छल। आकि बुद्धत्व आइ निरर्थक भ चुकल अछि, आकि बुद्धत्व आइ निरर्थक भ चुकल अछि, आकि अहाँ सही रही बुद्ध। अब मैले चाहिँ त्यसलाई चाहिँ एउटा त मैले सोधेँ, अब मैले चाहिँ बुद्धलाई भनिरहेको छु, आकि अहाँ सही रही बुद्ध, कि अहाँ अपन विलासिता त्याग सही छल, कि अहाँ ई निर्णय निस्वार्थ छल, कि अहाँक ई निर्णय निस्वार्थ छल, कि
कि ठीके आन्हर के आँख देव अहाँक मूल उद्देश्य छल कि ठीके आन्हर के आँख देव अहाँ के मूल उद्देश्य छल। ई सत्य छै कि नहीं, ई सत्य छै कि नहीं से हम नहीं जनैत छी, मुदा ई मोन मानबाक बात जरूर अछि से 100% सत्य छै। धन्यवाद म्याडमलाई। अब यसको पनि विशेष गरेर अब सबै आज भर्खर हाम्रो चाहिने यो मैथिली भाषामा कविता सुन्ने यो आज हाम्रो पहिलो दिन बनेको छ, सबै कुरा बुझिँदैन। यसको आशय पनि म्याडमले यो कविताले भन्न खोजेको थिइन्। यसमा म भनिदिन्छु हजुरलाई, यो कवितामा मैले किन यो कविता मेरो दिमागमा आयो भनेको यस्तो छ कि अहिलेको समयमा मान्छेलाई लाग्छ, कतिजनाको दिमागमा यो कुरा छ, कहीँ न कहीँ बुद्धसँग प्रश्न पनि छ, नभएको होइन, हामी नसोधेको मात्रै हो, तर यो प्रश्न त दिमागमा छ नि। बुद्धले गर्नुभएका कुरा आफ्नो परिवारका लागि गर्नुभएका के गलत थियो कि सही थियो, हामीलाई त्यो पनि दिमागमा आउँछ। तर उहाँले ननिस्केपछि के आँधोलाई आँखा आउँथ्यो, मनले हेर्ने जुन हाम्रो शक्ति छ त्यो बाहिर आउँथ्यो। त्यही कुरा मैले यसमा राखेको छु। यो कवितामा धेरै गाढो साहित्य पनि छैन, तर यो कविता मेरो दिमागमा आयो, मलाई सन्तुष्टि लाग्यो यो लेखेर कि बुद्धलाई घर छोड्न आवश्यक थियो। मन मान्नलाई मलाई यो तयार छ कि बुद्धलाई, यदि बुद्धले त्यो त्याग गर्नु भएन भने आखिर अन्धोलाई आफ्नो भित्रको आँखा बाहिर आउने क्षमता शक्ति त बाहिर आउँथेन नि। यो कुरा चाहिँ त्यही भएर हामीलाई पनि यस्तो बन्नुपर्छ, त्याग गर्नुपर्छ। अब त्यागको मतलब घरै छोड्ने त्याग पनि होइन, हामी विभिन्न क्षेत्रमा काम गर्छौँ, त्यसमा नि त्याग छ। त्यागको पनि प्रारूप छुट्टा छुट्टै हुन पनि सक्छ हैन। कुनै मान्छे आफ्नो जीवन चलाउनलाई काम गर्छ हैन, व्यवसाय गर्छ, जागिर गर्छ, सबैमा त त्याग हो नि, सबैमा स्ट्रगल त छ। मैले पनि यो सब त्यो कुन समाजबाट कुन स्तरबाट उठेर यहाँसम्म यस्तो सोच्न बाध्य भयो, यो स्ट्रगल त भयो होला नि। पक्कै पनि हो, मेरो जीवनमा पनि भयो होला, हजुरको जीवनमा सबैको। स्ट्रगल नगरेर मान्छे कहिले अगाडि बढ्न सक्दैन, कहिले माथि उठ्न सक्दैन। त्यही भएर स्ट्रगल त हरेक ठाउँमा छ, स्ट्रगल गर्नुपर्छ। हामीले त्याग पनि गर्नुपर्छ। त्याग भनेको कुरा अब एउटा महिलालाई नै भनौँ न, मै घरबाट बाहिर निस्केँ, म चाहिँ घरबाट बाहिर निस्किन एक्लै निस्किन छोडिदिएका थिएँ, किनकि मलाई कहिले त्यस्तो आवश्यकता परिरहेको थिएन। एउटा घर गृहस्थीमा लाग्ने, आफ्नो एउटा व्यवसायमा लागेको आइमाईलाई यति समय पनि हुँदैन कि यताउति, तर यो सब काममा लाग्दाखेरि म धेरै यात्रा गरेँ। म चाहिँ भारतमा पनि अनेक ठाउँमा गएँ, अनेक कार्यक्रममा मैले भाग लिएँ। जनकपुर पनि म जान्छु, मलाई जब भ्याउँछ, म कुनै कार्यक्रम हुन्छ म जान्छु। मेरो यस्तो पनि मन चाहे हुँदैन कि मलाई आमन्त्रण पत्र आएपछि मात्रै जाउँ, त्यो मेरो आफ्नो काम हो। म त्यस्तो ठाउँमा पुग्न आफ्नो दायित्व बुझ्छु, म सिक्न जान्छु। म चाहिँ त्यहाँ गएर कुनै चाहिँ अब भनौँ न त्यो पाउनलाई म गएको होइन भनेको, मलाई बोलाइदिएकोमा म जान्छु, ठिक छ, मलाई खुसी लाग्छ। तर नबोलाइदिए भए पनि मलाई फुर्सद भएको बेला म सिक्नको लागि जान्छु, त्यो मेरो आफ्नो काम हो। पक्कै पनि त्यो म कसैलाई चाहिँ उपकार गर्न गएको होइन, म सिक्न जान्छु र म अगाडि पनि सिकिरहेको छु। धन्यवाद म्याडमलाई। अब आफ्नो लागि गर्नुपर्छ र सिक्नको लागि, विशेष गरेर सिकियो भने अरूलाई सिकाउने हो, आफूलाई थाहा भयो भने आफूसँग छ भने अरूलाई दिने हो। त्यसको लागि म निमन्त्रणा नभए पनि विशेषसम्म मलाई नबोलाइए पनि जानकारी भयो भने म सिक्ने ठाउँमा जान्छु भन्ने जुन म्याडमले जानकारी गराउनु, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले म्याडमलाई के आग्रह गरेँ भने यहाँ आइदिनु भयो, एउटा सामाजिक अभियन्ता, अहिले त म यहाँ एउटा कवि पनि हुनुहुँदो रहेछ, एउटा संस्था जन्माउनु भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ यहाँ। त्यसो भएको हुनाले अब यो मिथिला नेपाल टेलिभिजनलाई यहाँले छोटोमा के सुझाव दिन चाहनुहुन्छ? अलिक छोटो गरौँ है म्याडम। हजुर, मिथिला नेपाल टेलिभिजन मलाई एकदम टचिङ किन लाग्यो भने त्यसको कारण छ। हजुर म्याडम, जुन मान्छेको एउटा आफ्नो आत्मासँग हृदयसँग बाँधेको कुरा हुन्छ, त्यो कुरा चाहिँ सुन्दाखेरि मान्छेको प्रभावित हुन
आवश्यक नै भइहाल्छ त्यो नेचुरली हो अब नेचुरली भनौँ न अब नभनेपछि म अर्कोलाई नि यो कुरा भन्छु तर त्यो नेचुरली हुँदैन भनेको मिथिला नेपाल किनकि उहाँले पनि मिथिला नेपालै किन नाम राख्नुभयो अर्को पनि नाम हुन्थ्यो अरू धेरै हाइफाई नामहरू हुन्थ्यो पक्कै पनि पक्कै हैन अलि यो शब्दको अभाव थिएन अहिले मोडर्न यो दुनियाँमा हामी यो अवस्थामा हामी जे पनि गर्न सक्छौँ एकचोटि हामी गुगलमा ट्राई गर्यो 10 वटा आफै आइहाल्छ त्यो पनि त्यो धेरै गाह्रो कुरा चाहिँ छैन तर उहाँले यस्तो यो नाम चाहिँ भएको यो न्युज यसको यो मलाई धेरै प्रभावित गर्यो यसका म भिडियोहरू हेरिरहेको छु हजुरको पनि हेरिरहेको छु मलाई एकदम राम्रो लाग्छ अनि मेरो शुभकामना छ यो च्यानललाई फलोस् फुलोस् अगाडि बढोस् अनि अरू पनि बृहत रूपले यो काम गर्न चाहिँ सकोस् धन्यवाद म्याडमको सुझावलाई हामी सकेसम्म पालना गर्नेछौँ र आदरणीय दर्शक महानुभावहरू यहाँ विभा झा उहाँले आफ्ना मनभित्रका मनलाई टच गर्ने हिसाबले उहाँले धेरै कुराहरू अभिव्यक्त गर्नुभएको छ यहाँहरूलाई कस्तो लाग्यो र उहाँले भन्नुभयो यो मिथिला नेपाल टेलिभिजन धेरै शब्दहरू छन् शब्दको अभावले राखिएको होइन किनकि मिथिला र नेपाल एक आपसका अभिन्न अङ्ग हुन् मिथिला बिनाको नेपाल र अब मिथिला सहितको नेपाल छुट्टै हुन्छ र हामी चाहन्छौँ मिथिला बिनाको नेपालको परिकल्पना पनि गर्न सकिँदैन र मिथिला बिनाको नेपाल अपूर्ण हुन्छ त्यसैले नै यसलाई राखिएको मिथिला नेपाल र नेपालसँगै मिथिला छ र मिथिलासँगै नेपाल छ हामी यो भन्न चाहन्छौँ र यसलाई सधैँ जुटाउने काम यसलाई सुपर ग्लुको काम अथवा जोड्ने काम अथवा पेजको काम सदैव मिथिला नेपाल टेलिभिजनले गर्नेछ र नेपालसँग मिथिलालाई जोड्ने काम मिथिला नेपाल टेलिभिजनले गर्नेछ र म फेरि पनि भन्छु यहाँहरूलाई मिथिला नेपाल टेलिभिजन यो मेचीको पनि हो यो महाकालीको पनि यो तराईको पनि हो यो हिमालको पनि त्यसैले सबैको थलो मिथिला नेपाल टेलिभिजन यहाँहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो युट्युब एमटिभी नेपाल 4K यसलाई सब्स्क्राइब गर्दै कमेन्ट लेखिदिन अनुरोध गर्दछु र त्यस्तै गरेर फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दछु किनकि यहाँहरूको एउटा कमेन्टले हामीलाई केही न केही दृष्टान्त दिनेछ जसको कारणले यो मुलुक परिवर्तनमा सहयोगी भूमिका खेलोस् भन्दै आजलाई म यहाँहरूबाट बिदा हुन्छु र फेरि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्छु हस्त नमस्ते सुखी रहनुहोस् शान्त रहनुहोस् र खुसी रहनुहोस् यो मिथिला नेपाल टेलिभिजनको आग्रह हो धन्यवाद यहाँहरूलाई